सरकार संचालन में काँध जोड़ेका सत्ता गठबंधन का नेताहरूबीच यतिबेला हिलो छ्याप्पा छ्याप्पको अवस्था छ। विशेषगरी नेताहरू आफू अनुकूल अभिव्यक्ति दिन व्यस्त भन्दा पनि यो अवस्था आएको हो। सत्ता गठबंधन को औचित्य सकिएको भन्ने देखि अर्का दलमाथि नैतिक प्रश्नहरू समेत उठाइएको छ, जसको प्रत्यक्ष असर गठबंधन को भविष्यमाथि नै परेको देखिन्छ। एक रिपोर्ट। कुनै कुनै कांग्रेसहरू त्यस्ता हुन्छन् भनेको कुनै कुनै कांग्रेस बोरा बोकेर जान खोज्छन्। पछिल्लो समय सत्ता गठबन्धन भित्रको मतभेद सतहमा देखिन थालेको छ। आफू अनुकूलका अभिव्यक्ति दिइरहने प्रवृत्तिका कारण यति बेला सत्ता गठबन्धनको भविष्यमाथि नै प्रश्न उठ्न थालेको हो। केही समय पहिले काङ्ग्रेसका महामन्त्री गगन थापाले सत्ता गठबन्धनको औचित्य सकिएको अभिव्यक्ति दिए। हालै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले काङ्ग्रेसले निर्वाचनमा बोराका बोरा पैसा खर्च गर्ने आरोप लगाए। अन्य नेताहरूको अभिव्यक्ति पनि गठबन्धन सरकारलाई जोगाउने खालको देखिँदैन। स्थानीय तहको निर्वाचनमा कसरी जाने भन्ने विषयमा नै सत्ता गठबन्धन प्रष्ट हुन सकेको छैन। खास गरी सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेस कसरी जाने भन्नेमा विभाजित देखिन्छ। तर माओवादी केन्द्र र एकीकृत समाजवादी गठबन्धन गरेरै निर्वाचनमा होमिनुपर्ने पक्षमा छन्। कङ्ग्रेसले चाहिँ कम्युनिस्टलाई साथ लिनुहुन्न भने त्यो विचारधारा कङ्ग्रेसमा सुन्दैछ। कम्युनिस्टभित्र पनि कङ्ग्रेसलाई साथ लिनुहुन्न भने त्यो विचारधारा त सधैँ छ। तर अहिलेको वर्तमान परिस्थितिमा भन्नुहुन्छ भने नेपाली कङ्ग्रेस र अरू वामपन्थी शक्तिहरूको बिचमा चाहिँ गठबन्धन जसलाई हामी भन्छौँ त्यो भित्रको चाहिँ सहकारको चाहिँ धेरै ठुलो आवश्यकता छ। सरकार निर्माणको प्रक्रियादेखि नै असन्तुष्ट रहेको विपक्षी दल एमाले गठबन्धन भत्किनुपर्ने लाइनमा प्रष्ट छ। शक्ति आर्जनका लागि मात्र गठबन्धन बनेकाले यसको भविष्य नरहेको विपक्षी दलको दावी छ। उद्देश्य नै खराब छ, अपवित्र गठबन्धन छ, अन्यत्रबाट कुनै स्वाभाविक होइन अस्वाभाविक प्रक्रियाबाट यो गठन भएको गठबन्धन भएको हुनाले उहाँहरूको भविष्य राम्रो त हुने कुरै भएन। भविष्य राम्रो भएको भए, राम्रो ढङ्गले गठन भएको भए आज सरकार बनेको यति समयसम्म जनताले के न्यानोपनाको महसुस गर्यो। यो गठबन्धन के हो भन्ने कुरो देखिराखेको छ, यो गठबन्धन हो कि होइन, त्यस कारणले यो मर्यादित कामलाई लाग्नु हुँदैन। यदि गठबन्धन चल्दैन भने छोडिदिनु पर्छ। गठबन्धनमा बसेर सरकारको विरुद्ध बोल्ने, सरकारको काममा आलोचना गर्ने, सरकारको काममा सहयोग नगर्ने यो कुनै पनि राजनीति संस्कारले मिल्दैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटन बदर भएसँगै पाँच दलीय सरकार बन्न पुग्यो। तर सरकार बनेको आठ महिना पुरा हुँदा समेत यसको प्रभावकारिता पुष्टि हुन सकेको छैन। हाल स्थानीय निर्वाचन नजिकिँदै गर्दा गठबन्धन गर्नुपर्ने शीर्ष नेताको अडानलाई अन्य नेताहरूको भनाइले अप्ठ्यारोमा पारिरहेको छ। सत्ता सञ्चालनका विषयमा गठबन्धनमा सुरु भएको असमझदारी नै कतै अहिले विवादको जरा त होइन भन्ने प्रश्न यति बेला पेचिलो बनेको छ। यस्तो अवस्थामा सत्ता गठबन्धन कसरी अगाडि बढ्छ भन्ने अन्योल देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट।